कोरोनाको कहरसँगै वर्षातको बाढी पहिरोले सिङ्गो राष्ट्र आर्थिक समस्याको भुमरीमा फसिरहेको बेला हाम्रो कोच काजीज्यूको मनमा भने भोल्क्यानोले डढेलो लागिरहेको छ। यदि कोभिड-19 अपोजिट टिममा भएको भए यो कोचले अफिसियल खेलाडी सहित कम्तीमा 0.18 मिल हान्थ्यो, तर भाइरसले 360मा उडी हान्दैछ उल्टै। बिचरा कोच। के गरे तैँले? मुर्गा बन के चिकन? गगरा खन्चुवा खाना पाएको छैनस्? अघि सल्लाह भएको नाचेको 120 मिनेट फुटबल खेल्नुभन्दा गाह्रो थियो। फुटबल खेल्नुभन्दा गएर बस। अहिले क्याम्पर बढेको बेलामा अहिले रेड कार्ड भेट्लास् नि फेरि। यहाँ मलाई सोच्नु गुरु एउटा सिरियस कुरा थियो। भन्न। साइन्टिस्ट हुन्छ नि, साइन्टिस्ट चिन्नुहुन्छ नि? साइन्टिस्टले त्यो बम बनाउँछ नि, बम भन्न। त्यो साइन्टिस्टले बम बनाउँदा नि त्यति सोचेको थिएन। तपाईँले त्यति सोचिरहनु भएको छ। ए खरानी एक प्लेट मोमो खानै पाएको छैन कि है? तिरो यो स्ट्याजिटले त गोले खान्छ, गोले। कहाँ गुरु, भाले कप त जितेकै हो नि, भाले कप। 1 केजीको भाले होला होइन? त्यो पनि बोइलर। छी जा गएर ग्राहक खोज जा। डक्टरमा मोमो बेच्ने गुरु। तेरो गुरुको सोच ग्यालेक्सी भन्दा नि ठुलो छ। त गएर ग्राहक खोज, म गएर मेडल सफा गर्छु। फुटबल खेलाडी बन्न छोडेर मेडल व्यापारी बन्नु र गुरु? ए खरानी, तेरो गुरुले बेस्ट कोच पाएको मेडल पो बेच्ने भनेको त। नत्र यो अफ्रिकन सलह र नेपाली फट्याङ्ग्राले बसी खान दिन्छ मलाई? सही कुरा हो गुरु। यो अफ्रिकन दिँदैन हो, सही हो भाउजू छिटो, भाउजू टिकटक बनाउँदै होला, डिस्टर्ब गरेर काजा काना पनि यार कटको त्रंगी जस्तो काटिनु परेन अन्त काँचै लिएर काले अब काला बिडिसी सक्ली। I'm just joking. Absent mind, dude. Absent mind, cool down. Look, die, how to play fight. चौचौको सुपमा अनुहार देखिरहेछ। यो खाली पकाएको कि नुडल्स पकाएको? खै छर्लमा अनुहार देख्छ के बनाउनु भयो? यसरी त सकिन केटा हो नि त। 5 मिनेट हुन्छ, 1 रुपैयाँ सुन्नु पाएन। हो नि यार,
धेरै होइन क्लबमा खोज्ने साना गर्लफ्रेन्डसँग ब्रेकअप हुँदैछ यार यस्तै ताल हो भने सकिने केटा क्लब चेन्ज गर्नुपर्छ कहाँ क्लब छ नि भाइ बरु नम्बर 1 बनाउने यो क्लबलाई सपनामा के भनिस् सपना देख्ने हुँदैन गुरु नम्बर 1 गर्ने सपना देख्ने हुँदैन क्या यस्तो तालले त सपना पनि देखिँदैन हरेक दिन प्र्याक्टिस गर्नु मिल्छ डाइट पनि सँगै पानी के भन्छ केटाहरू है सिधा कुरा कोच यस्तै म्यानेजमेन्ट हो भने हामी क्लब छोड्ने हो जब पानी जोतोले 5 मिनेट पनि खेल्न सक्दैन अब आफ्नै छोराछोरी साला-साली सबै ल्याएर खेलाउनु ओ कसले भन्यो पानी चोचो यो तिमीहरूको लागि 100% पर्फेक्ट छ हो गुरु फेरि पानी चोचो यसमा मिनरल भिटामिन कार्बोहाइड्रेट आइरन भिटामिन ए 1 2 3 त सब हुन्छ नि ल नभए त्यहाँ खोलमा हेर्दा चोचोको खोलमा त्यहाँ लेखेको हुन्छ नि हो गुरु हो तर यो भन्दा त विष्णुमतीको लागि पानी बाक्लो छ चना र अन्डालाई इन्डिया नाकाबन्दी गर्यो कि के हो के भनिस् कसलाई सुनाएको इन्डियाले हो मैले नाकाबन्दी गरे मैले मासु जन्य पदार्थमा कोरोनाको सम्भावना भएको कारणले तिमीहरूको सुरक्षाको लागि जीवन सुरक्षा गर्नु परेन तिमीहरूको मैले देखि हाम्रो माग पुरा भएन भने न प्र्याक्टिस गर्न गइन्छ न फुटबल खेल्न गइन्छ हाम्रो माग पुरा गर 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 चुप एउटा कुरा छ तिमीहरू चिन्ता नगर केटा गुरुलाई लटरी भइसकेको छ तिमीहरूको सम्पूर्ण मागहरू सम्बोधन हुन्छ टेन्सन नलि माग पुरा हुन्छ तिमीहरूको माग सम्बोधनको लागि मैले बेस्ट कोच पाएको मेडल बेच्ने निर्णय गरेको छु केटा हो मेडल तिमीहरूको लागि मैले मेडल बेच्ने भएको छु जा गर ग्राहक खोज्छ जा तिम्रो पनि कचकच सुरु भयो होइन अब 1-2 दिन पर्छ तिम्रो गोजी पनि पैसाले भरिदिन्छु म खुब अस्ति सनस्क्रिन सकेको ल्याइदिन्छु भन्नु ल्याउनु भयो अब फेरि मोइस्चराइजर क्रिम पनि सकिरहेको छ मेरो आजकल टिकटकले कस्तो क्युट देखाउँदैन भने आइफोन भएको यस्तो राम्रो आउँथ्यो इन्कमको आधा पैसा त तिम्रो क्रिममै जान्छ त्यही भएर त नि क्युटी र ब्युटी छु त ल सुन त त्यो केटाहरूको डाइटमा अन्डा र चना चाहिँ यसो थप्देऊ न ल कहाँबाट कसरी पसलेले उधार दिनु छोडिसक्यो ए अब त्यसको पनि चोरी फुरी बढ्यो होइन दैवको लीला पनि अपरम्पार छ मैले तिमीलाई अचिभ गर्न धेरै मेहनत गरेको थिएँ र तिमीलाई बेच्न पनि त्यति नै धेरै मेहनत गर्दैछु आइ एम सरी Hello guys and bachas. Sorry. Hello ladies and gentlemen. नेपालको प्रसिद्ध कोच नागेज्यूको अन्तर्राष्ट्रिय स्तरको गोल्ड मेडल बिक्रीमा पहिलो खरिदकर्तालाई 20
50% छुट। बिक्रीमा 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 आदरणीय महानुभावहरू, हाम्रो राष्ट्रिय कोच नागेजीको गोल्ड मेडल बिक्रीमा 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 नेपाली राष्ट्रिय कोच नागेज्यूको गोल्ड मेडल बिक्रीमा। गोल्ड मेडल सँगै सर्टिफिकेट फ्री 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 फ्री। हाम्रो मेडल आदरणीय महानुभावहरू, हाम्रो फुटबल प्रेमी राष्ट्रिय कोच नागेजीको गोल्ड मेडल बिक्रीमा। सो प्लिज किनिदिनु होला हाम्रो मेडल, हाम्रो मेडल। आदरणीय महानुभावहरू, हाम्रो नागेजीको गोल्ड मेडल बिक्रीमा। हेलो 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 अटेन्सन प्लिज लेडिज एन्ड जेन्टलमेन। राष्ट्रिय फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हरेक प्रकारको प्रोपोगान्डा मचाउँदै आउनुभएको श्री काजीज्यूले भाले कपदेखि नेसनल लेभलसम्म धेरै योगदान गर्दै आइरहनु भएको छ। तसर्थ अहिले फुटबलको माहौल ठप्प भएको कारणले गर्दाखेरि उहाँले खेलाडीको मनोबल उच्च पार्नको लागि आफ्नो मुटुको टुक्रा लिलामी गर्दै हुनुहुन्छ। मान्छेले बिलो गर्छ क्या, के गरेर आएको तिमी यहाँ? काजी हेर्नु न, यो कुर्तामा कस्तो राम्रै आउँदैन क्या। एउटा वान पिस किन्नु हट एन्ड सेक्सी टिकटक बनाएर भाइरल हुनु पऱ्यो क्या। पुरा यहाँ चुप लगाएर बसेर बेजोत हुन्छ मेरो। त्यो पत्रकार इलेक्सन बोलाएको छ, म भेटेर आउँछु है। नमस्कार। पत्रकार जे पाए त्यही डटबाट हजुरलाई चाहिँ म केही प्रश्न गर्न चाहन्छु। म जताभावी यो इन्टरभ्यू चाहिँ दिन्न भाइ। यो जे पाए त्यही .com भनेपछि त म त दिँदै दिन्न त्यसपछि। त्यसो नभन्नु, अब यहाँसम्म आइसकेँ नि, केही सोध्छु, हजुरले केही एन्सर दिनु। ल मैले भनेको भने अलिक मिलाएर सोध्नु नि है। जे पाए त्यही क्वेसन चाहिँ नसोध्नु। जे पाए त्यही .com भनेको छ, जे पाए त्यही क्वेसन नसोध्नु फेरि। के हो यो? अनि यो खोइ त क्यामेरा छैन? होइन सर, अहिले आजकलको जमाना कहाँबाट कहाँ पुगिसक्यो, यो त अब यसबाट हुन्छ सर। हुन्छ ल ल ल सोध्नुहोस्, मजाले सोध्नु फेरि। जे पाए त्यही नसोध्नु है। ठिक छ सर। ल ल सोध्नुहोस्। वेदा तपाईँले चाहिँ भ्रष्टाचार कति गर्नु? हे तेरी झन् जे पाए त्यही क्वेसन नसोध्नु भनेन, पहिलेमा भ्रष्टाचार भन्ने। वेदा यसलाई जे पाए त्यही भन्दा मिल्दैन, यो भएको कुरो भनिदिनुहोस्। हे भगवान्, आरती माताको कसम 1 रुपियाँ भ्रष्टाचार गरेको छैन मैले। वेदा सर, अब भएको कुरो भन्दाखेरि डरिसक्नुहोस्, भनिदिनुहोस्, कुरो क्लियर गरिदिनुहोस्। छैन बाबा, छैन। मैले झन् जे पाए त्यही क्वेसन नगर्नुहोस् भनेको। यस्तो तालले हुँदैन। म त अन्तर्वार्ता सन्तर्वार्ता दिँदिनँ। हेर्नुहोस्, म त जान्छु। हेर्नुहोस्, भयो भयो, पुग्यो होला। होइन होइन, भयो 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 भयो। अब हामी माझ काजी सर उपस्थित भइसक्नु भएको छ। स्टेजमा स्वागत गरौँ उहाँलाई। र यो सँगै अब हामी कार्यक्रम अगाडि बढाउनको लागि आफ्नो लिलामी बोल्नु हुन कृपया अनुरोध गर्दछु। गुरु 1 लाख त आउँछ होला नि? 1005 1005 1 1005 2 बाबा 2010 2010 1 2010 2 15050। गुरु, हामीले आलु बेचेको कि मेडल? हामीले त्यत्रो मेहनत गरेको, त्यत्रो कमाएको प्रेस्टिज त आलुभन्दा पनि सस्तो रहेछ नि यार। 15050 1 15050 2 20,000 20,000 1 20,000 2 24,000। चल है 25,000 25,000 1 25,000 2 25,000 3। राष्ट्रिय कोच काजीज्यूको मेडल 25,000 मा बिक्री भएको घोषणा गरिन्छ। गुरु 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 कता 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 गुरु? गुरु, सपनाको आयतन ठुलो हुन्छ र हाम्रो कोच नागीज्यू काजीज्यूको सपना पनि विशालै छ। तर विशाल सपना र सपनाको आयतनको मुठभेडले हाम्रो कोच अल्झाइरहेछ, लखेटिरहेछ। तर कहिलेसम्म
कहिलेसम्म चलिरहन्छ यो गति?